नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म सुनिल दाहाल। निहित स्वार्थको राजनीतिक खिचातानीले आम नागरिकलाई पछिल्लो समय जसरी निराश बनाएको छ, यसअघि सायदै निराश महसुस गराएको थियो। देश र जनताका लागि राजनीति गर्ने संस्कार समाप्त भए जस्तै छ। राजनीति व्यक्ति स्वार्थमा सीमित हुन पुगेको छ। मुलुकका प्रमुख राजनीतिक दलहरू निर्वाचन केन्द्रित हुँदा दलगत र व्यक्ति स्वार्थले शिखर छोएको प्रष्टै देखिएको छ। पैसा खर्च गरेर पद लिने र पद लिएर पैसा कमाउने चक्र डरलाग्दो छ। सिद्धान्ततः राजनीतिक दल नागरिकमुखी राज्य सञ्चालन गर्ने उद्देश्यले गठित संस्था हुन्, तर जनभावना, आकांक्षा र एजेन्डालाई टेकेर राजनीति गर्ने दलले सत्ता मार्फत जनभावना सम्बोधन नगर्दा नागरिकमा चरम निराशा पैदा भएको छ। नेपाली जनताको चाहना र देशको आवश्यकता भनेको राजनीतिक स्थिरता हो, जसले देशमा आर्थिक र सामाजिक क्षेत्रको विकास गर्न मद्दत गरोस्। विक्रमसम्म 2007 सालको क्रान्तिदेखि नै देशमा राजनीतिक स्थिरता होस् भन्ने नेपाली जनताको सपना थियो। तर नेपाली जनताको दुर्भाग्य नै भन्नु पर्ला, नेपाली जनताको सपना यो 70 वर्षको अवधिमा कहिल्यै पूरा हुन सकेन। फेरि पनि आगामी मङ्सिरमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी निर्वाचन आयोगले तयारी सुरु गरेको छ। आगामी हुने निर्वाचनबाट पनि देशले राजनीतिक स्थिरता पाउने सम्भावना न्यून बन्दै गएको छ। दलहरूको विग्रह र विभाजनका कारण एउटै दलको बहुमत नआउने र फेरि पनि दलहरूले संयुक्त सरकार बनाउँदा त्यसले राजनीतिक अस्थिरताकै बाटो समाउने धेरैको अनुमान छ। वर्तमान राजनीतिक दलबाट आजित बनेर नयाँ वैकल्पिक दल स्थापना गरेका नेताहरू पनि पुरानै नेताको अनुयायी बन्दै विभाजनकै बाटो रोजे जस्तो देखिन्छ। देश, जनता र संविधान बचाउन बनेको भनिएको वर्तमान देउवा सरकार जनताका काम भन्दा पनि अनेक काण्ड मच्याउन अग्रसर देखिएको छ। सरकारको गैर जिम्मेवार काम कारबाहीप्रति जनता रुष्ट बन्दै गएका छन्। राजनीति मार्फत देश र जनताको मुहार परिवर्तन गर्ने बाचा गरेका नेताहरूले राजनीति नै गरेका छन् वा अरू नै प्रश्न उठ्न थालेको छ। पहिलो कुरा त यो राजनीति नै होइन। जुन नीतिले राज्यलाई न्याय दिँदैन, जुन नीतिले त्यो देशको नागरिकलाई न्याय दिँदैन, जुन नीतिले समग्रतामा देशभरि भएका, जुनसुकै देशको होस्, त्यो देशभरि भएका नागरिकको, माटोको, त्यो भूमिको, त्यो भावनाको, त्यो भविष्यको प्रतिनिधित्व गर्दैन, त्यो कर्मलाई राजनीति भन्न मिल्दैन। त्यही भएर उहाँहरूले गर्नुभएको चाहिँ राजनीति होइन। राजनीतिको आडमा उहाँहरू स्वार्थ सिद्ध गर्ने एउटा बाटो चाहिँ अवलम्बन गर्नुभएको छ, जसले गर्दा आज नेपाली जनताको राजनीतिप्रति, नेताप्रति वा विचारधाराप्रति नै वितृष्णा बढ्दै गएको छ। र हेर्दा हेर्दै 15-16 वर्षभित्रै नेपालका नेताहरूप्रतिको जुन खालको धारणा जनतामा बन्यो, यो साँच्चीकै चिन्ताको विषय हो। र यदि यस्तै नै नेताहरूले देशको अहितमा, विदेशी शक्ति केन्द्रको हितमा, विदेशी शक्ति केन्द्रहरूभित्र पनि आपसमा हुने मनमुटाउमा भित्र पनि पक्षधरता अपनाइराख्ने हो भने यी नेताहरू युवा आक्रोशको शिकार हुन सक्छ, जनताहरूबाट भौतिक रूपबाट असुरक्षित हुन सक्छ, जनताहरूलाई घाँस कपासमै समस्या हुने हो, जनताको आत्मसम्मानमै ठेस पुग्ने हो, आफ्नै देशभित्र रहथाने हरू अङ्गीकृतबाट शासित हुने व्यवस्था यदि निर्माण हुँदै जाने हो, वंशजहरू आफ्नै देशभित्र असुरक्षित हुँदै जाने हो भने बिस्तारै बिस्तारै यो आक्रोशहरू नेता, दल, सरकारका निकायहरू, संविधान सभा जस्ता निकायहरू यी जनताको आक्रोशको शिकारको केन्द्र बन्न सक्छ। त्यही भएर मेरो बुझाइ के छ भने अहिले देखिएका नेताहरू जसरी म कम्फर्टेबल सरकार बनाउँछु, म गठबन्धन बनाउँछु भनेर पब्लिकली भनेर कहिले एउटा विदेशी केन्द्रका लागि एउटा कानुन पास गरिदिने, एउटा सम्झौता गरिदिने, कहिले अर्को विदेशी केन्द्रलाई खुस पार्न अर्को खालको भूमिका निर्वाह गरिदिने, कहिले देशकै सांसदहरू, देशकै जनताहरूलाई अहित हुने खालको निर्णय गरिदिने र आफूले बोकेको विचारधारा बमोजिम आफूले काम नगरिदिने, यही पद्धति बढिराख्यो भने नेपालका नेतृत्वहरू असुरक्षित हुन्छन् र
हिंसाको शिकार पनि हुन सक्छ है। त्यही भएर अहिले नै उहाँहरू सचेत हुन जरुरी छ, अहिले नै सुध्रिन जरुरी छ। किनभने हाम्रो देश जो चाहिँ उत्पादनमुखी हुनुपर्ने त्यो आज उद्घाटनमुखी भएको छ। हाम्रो देश जसको हरेक भूगोलमा सुन फलाउने क्षमता छ, जुन देशका नागरिकहरू गरिब हुनै सक्दैन, हामी कहाँ पर्यटनको विकास गरेर, धार्मिक केन्द्रको विकास गरेर, हामी कहाँ पानी बेचेर, हामी कहाँ जल स्रोतका कुराहरू, हामी कहाँ त्यो जडीबुटीका कुराहरूदेखि लिएर यी भएका प्राकृतिक स्रोत साधनकै उचित व्यवस्थापन गर्ने हो भने हरेक नेपाली करोडपति हुने ठाउँ हो। तर पेट पाल्नको लागि जिउ बेच्नुपर्ने अथवा विदेशिनुपर्ने स्थितिको निर्माण नेताहरूको सामूहिक कार्यशैलीबाट यो दुर्दशाको निर्माण भयो। त्यही भएर नेपालका नेताहरू सही बाटोमा छैनन्। यिनीहरू सपडेनन् भने हिंसाको शिकार हुन सक्छन् कि जस्तो मलाई लाग्छ। त्यही भएर यिनीहरू बेलामै सप्रिनु यिनका हितमा पनि हुन्छ र देशको हितमा पनि हुन्छ। राजनीतिक परिवर्तनसँगै राजनीतिक स्थिरताका लागि 2007 साल यता दर्जनौं आन्दोलन भइसके। हजारौं जनताले यसैका लागि वीर गति प्राप्ति गरे भने केही घाइते भए। देश र जनताको अवस्था सुधार्छु भन्नेको अवस्था बदलिए पनि जनताको अवस्था र देशको स्थिति भने जस्ताको त्यस्तै छ। विक्रमसम्म 2074 सालको निर्वाचनपछि देशमा राजनीतिक स्थिरता हुने र विकासका मुहान फुट्ने आम मानिसले अपेक्षा गरेका थिए। तर सर्वहारा वर्गको नाममा राजनीति गर्ने कम्युनिस्ट दललाई जनताले 2/3 बहुमतका साथ सत्ता चलाउन जनादेश दिए पनि राजनीतिक स्थिरता हुन सकेन। सत्ताको चरम अभिलाषाका कारण वामपन्थी दलले उक्त जनमतलाई बाँदरको हातमा नरिवल जस्तै बनाए। सत्ता स्वार्थकै कारण चुनाव अघि एक भएका दलहरू 3 वर्ष नबित्दै छिन्न भिन्न भए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरे। यता निर्वाचन अघि काङ्ग्रेसलाई जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने पुष्पकमल दाहाल, माधव नेपाल, जलनाथ खनाल, बाबुराम भट्टराईले ओलीसँगको रिस पोख्न उही नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अदालतको सहारामा प्रधानमन्त्री बनाए। अहिले फेरि निर्वाचनमा सिट बार्गेनिङका लागि उनीहरूले नै काङ्ग्रेसलाई ठेगान लगाइदिनेदेखि कहिले समाजवादी केन्द्र बनाउने भन्दै जनतालाई भुलभुलैयामा पारेका छन् भने नेपाली काङ्ग्रेसलाई डर देखाएका छन्। यो सम्भावनाको कुरा पनि कस्तो भयो भन्नुहुन्छ भनेदेखि फ्र्याङ्कली स्पिकिङ यहाँ बाह्य शक्तिको खेल भयो। खेल चर्को चले बाह्य शक्तिको। यी विभिन्न बहानामा विदेश गइएका छन्, विभिन्न बहानामा विदेश गएका छन्। यी सबै राजनीतिक उद्देश्यले गएका हुन्। हामीले सुनेका छौँ केही कुराहरू। र यो डिजाइन पश्चिमाले डिजाइन गर्दैछ र दक्षिणले डिजाइन गर्दैछ। अबको सरकार कस्तो बन्ने भनेर मैले एउटा पत्रिकामा पढ्दै थिएँ कि अघि अस्ति प्रचण्ड भारत भ्रमण जाँदाखेरि उहाँसँग पनि यही बारेमा चाहिँ दिल्लीले बार्गेनिङ गर्यो। तपाईँहरू गठबन्धनमा जानुहुन्छ, गठबन्धन गएपछि तपाईँ प्रधानमन्त्री हुने कि नहुने? उहाँले चाहिँ म प्रधानमन्त्री गठबन्धनमा चाहिँ गएपछि एकपटक म प्रधानमन्त्री बन्नुपर्छ। प्रधानमन्त्रीको बाँडफाँड समेत भइसकेको छ। कसलाई कति ट्रेन कति अवधिसम्म को बन्ने र कति अवधिसम्म को बन्ने। यहाँ त हुनसक्छ कता कतै सुनिन्छ यहाँ अमुक नामको एउटा जुन राजनीतिक कन्ट्रिब्युसन नभएको, योगदान नभएको कुनै व्यक्ति पनि अचानक चाहिँ यहाँ यो देशको बागडोर समात्ने एउटा डमीको रूपमा चाहिँ आउन सक्छ। त्यो पनि सम्भावना, त्यो पनि खतराको छँदैछ। त्यो खतरालाई नेपाली शीर्ष नेताहरूले कतिको ख्याल गर्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। वामपन्थीहरूको एकता जुन गठबन्धनभित्रै पनि समाजवादी नाममा उनीहरूले एकता गर्न खोजेका छन्। त्यो एकता सम्भव छैन भन्दिनँ मैले, सम्भव छ। किनकि यहाँ सत्ता प्राप्तिको लागि जस्तोसुकै गठबन्धन पनि गर्न सक्छन् सत्ता प्राप्तिको लागि। र त्यो एकता देशका लागि, जनताका लागि, विकासका लागि भन्दा पनि काङ्ग्रेससँग सिटको बार्गेनिङ गर्नका लागि त्यो एकता हुनसक्छ। काङ्ग्रेससँग सिटको बार्गेनिङ, त्यो एकता हुने बित्तिकै एउटा ठुलो रूप लिन्छ। त्यसले अलिक ठुलो पार्टीको रूपमा लिन्छ। एकता हुने बित्तिकै काङ्ग्रेस बाहेकको, काङ्ग्रेसको विकल्पको अर्को लिन्छ। यदि हामी यति एकता गरिसक्यो, अब हामीले एकता गरेर एउटा मात्रै पार्टी माग्यो त्यो भनेको एमाले हो। हामी एमालेसँग त्यसो भए हामी मिल्न सक्छौँ भन्ने खालको एउटा तुरुप फालेर अनि बार्गेनिङ चाहिँ सिटका बार्गेनिङ गर्नका लागि त्यो बोलाइएको हुनसक्छ। होइन भनेदेखि त प्राकृतिक गठबन्धन भनेको त वामपन्थीहरू एमाले लगायतका, एमाले समाजवादी माओवादी लगायतका सबै वामपन्थी चिन्तन राख्नेहरू जसको गन्तव्य स्थल एउटै हो, पुग्ने ठाउँ एउटै हो, तिनीहरूको बिचको एकताको कुरो भएदेखि त्यो प्राकृतिक हुन्थ्यो। अब यो सत्ता प्राप्तिको लागि त्यो गठबन्धन गठबन्धनभित्रै पनि अर्को गठबन्धन, अर्को एकता हुनसक्छ। त्यो सिटको बार्गेनिङको लागि हुनसक्छ। र मलाई लाग्छ बाह्य डिजाइनमा यदि देश चल्यो, सरकार चल्यो भनेदेखि गठबन्धनमै जान्छन्।
240 वर्षीय राजतन्त्र नै देशको विकास र राजनीतिक स्थिरताको बाधक भएको भन्दै देशमा गणतन्त्र स्थापना गरे पनि जनताले गणतन्त्रको कुनै अनुभूति गर्न पाएका छैनन्। परिवारको 2 छाक टार्नका लागि विदेशिनीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। 50 लाख भन्दा धेरै नेपाली अहिले पनि आधारभूत आवश्यकताका लागि खाडीको चर्को घाममा रगत पसिना बेचिरहेका छन्। देशमा उद्योग स्थापना गर्छौं र जनतालाई नेपालमै रोजगारीको सिर्जना गर्छौं भन्ने राजनीतिक दलहरूले उही सामन्ती भनिएका राजाले खोलेका उद्योग बेचेर समाप्त पारिसकेका छन्। यतिले मात्रै नपुगेर विदेशिएका नेपालीले पठाएको रेमिटेन्सले नेपालमा विलासी जीवन बिताइरहेका छन्। पञ्चायती व्यवस्थादेखि सङ्घीय गणतन्त्रलाई प्रत्यक्ष नियालेका राप्रपाका पुराना नेता डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान राजनीति सरल रेखामा नरहेको र भोलिको दिनमा पनि राजनीतिले यही बाटोलाई पछ्याउने औँल्याएका छन्। अब यो 4-5 वर्षमा नेपालको राजनीतिले नेपाली जनतालाई को आधारभूत आवश्यकताहरू अर्थात् घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र सुरक्षा यस्ता कुराहरूमा नेपाली जनतालाई उपेक्षा गरेको छ। र अहिलेको राजनीतिले प्रजातन्त्रको नाममा जनतालाई डेलिभरी दिन सकेको छैन। यसको अर्थ प्रजातन्त्र आफैमा राजनीतिको अन्तिम सत्य होइन के। यसले जनताको आशा र आकाङ्क्षालाई प्रति संवेदनशील रहेर डेलिभरी अर्थात् जनतालाई सेवा दिन सक्यो भने जनताको प्रजातन्त्रप्रति विश्वास बढेर जान्छ। त्यो विश्वास बढाउने काम अहिलेका राजनीतिज्ञहरू चाहे ती आफूले जुनसुकै ब्रान्ड र जुनसुकै छापका हुन् जुनसुकै हात्तीमा छापका हुन् कसैले पनि नेपाली जनतालाई उपेक्षा नेपाली जनताको चाहिँ सम्मान र नेपाली जनताको आशाप्रति संवेदनशील भएको देखाएका छैनन्। यो परिवेशमा फेरि हामी अर्को चुनावमा जाँदैछौँ। त्यसैले मान्छेलाई के छ भनेदेखि यही पुरानै अनुहारहरू आउने हो जसको क्रियाकलाप देखिसकेको छ भने फेरि के आशा गर्ने भन्ने यस किसिमको भावना चाहिँ आएको छ। यसलाई हटाउन सकेर अब हामी एउटा नयाँ उत्साह एउटा नयाँ सम्भावनाको बोकेर अगाडि लगाएका छौँ भन्ने त्यो दिन सक्नुपर्छ अहिलेको राजनीतिले। अघि त्यो चाहिँ मैले भएको देखिरहेको छैन। हामी पनि आछौँ हामी त आगै छौँ नि। तर मैले भने पुरानै अनुहारहरू भन्छु म के तपाईँको पुरानै अनुहारहरू जसको क्षमता कार्यक्षमता र जसको डेलिभरी देखिसकेको छ उहाँहरू नै आउने हो। फेरि अब दल त तपाईँ रातारात कोही नयाँ त आउँदैन नि त। भन्दाखेरि के देशमा के होला र भन्ने मान्छेलाई चाहिँ तपाईँको त्यो शङ्का व्याप्त छ। यथार्थता हो यो व्याप्त छ। र यो क्रममा जुन प्रजातन्त्रलाई खेलबाड गरिएको छ नि प्रजातन्त्रका बार बन्देजहरू प्रजातन्त्र भनेको एउटा मूल्य मान्यता र बार बन्देज हो नि त। साँच्चीकै बार बन्देजहरूलाई जसरी तपाईँको फालाफाल गरिएको छ जसरी आफ्नो स्वार्थको लागि प्रयोग गरिएको छ जसरी आफ्नो स्वार्थमा त्यो बाजिने भयो त्यसलाई हटाइएको छ त्यो देख्दाखेरि चाहिँ प्रजातन्त्रको नाममा एउटा अभिजात्य वर्गले नेपालमा शासन गर्ने भयो आफू मात्रै मोटाउने भयो र जुन जहानिया शासनकोलाई हामीले जुन सामन्तवाद भन्थ्यौँ भनेदेखि एउटा नयाँ वर्ग दलको नाममा एउटा नयाँ वर्ग देशमा खडा भयो र त्यसले आफू आफ्ना परिवार र आफ्ना केही भारदारहरूको लागि चाहिँ श्री समृद्धिको लागि र शासन सत्ता त्यसमा ओगटेर राख्नको लागि देश अगाडि बढेको छ। त्यसलाई प्रजातन्त्रको नाममा नवसामन्तवादले देशमा ज्वरो गाडेर जान लागेको छ भन्ने त्यो अनुभूति जनतालाई भइरहेको छ कि यथार्थ चाहिँ त्यही हो। देशको न्यायालय क्षेत्र पनि राजनीति जस्तै अस्तव्यस्त बनेको छ। जनताले न्यायका लागि अन्तिम आशा र भरोसा गरेको न्यायालय क्षेत्रमा अहिले चरम राजनीतिकरण गरिएको छ। निष्पक्ष न्यायमूर्ति बनेर न्याय दिनुपर्ने ठाउँमा राजनीतिक दलका कार्यकर्तालाई भर्ती गरेको भन्दै कतिपय न्यायालयभित्रैका मानिसहरूले यस्तो प्रविधिको चर्को विरोध गरेका छन्। न्यायालय क्षेत्रमा देखिएको चरम राजनीतिकरण र विकृतिलाई हटाउन के गर्नु पर्ला त? अहिले वर्तमान अवस्थामा न्यायालयमा जति व्यथिति विकृति विसङ्गति भनेर जति यो मिडियाहरूमा अहिले हामीले देखिरहेको छौँ आन्दोलन भयो 90 दिनसम्म सर्वोच्च अदालत बन्द भयो यो सबै भनेको चाहिँ जस्ट एभ्री चेन्ज निड्स अ माइलस्टोन स्टेप भने जस्तै एउटा कुनै स्टेप आइसकेपछि अब चाहिँ जुडिसियरीमा जुन व्यथितिलाई हटाउनको लागि भनेर न्यायालय शुद्धिकरण अभियान एक त वकिलहरूको थ्रुबाट पनि सुरु भयो बारको आन्दोलनमा। त्यसपछि अहिले न्यायाधीशहरूको नियुक्तिमा पनि कहीँ कतै भ्रष्टाचार थियो कि कोही अयोग्य मान्छेलाई लिएर आएर नियुक्ति दिएको थियो कि भनेर जुन अहिले छानबिन भइरहेछ कुनै बिचौलिया थियो कि अहिले कुनै मुद्दा सेटिङमा भइरहेछ कि भनेर जुन न्याय परिषदले छानबिन गरिरहेछ यो एकदमै पोजिटिभ हिसाबमा अगाडि न्यायालय शुद्धिकरणको विषयमा गइरहेछ। तर कस्तो हो भने जबसम्म जुडिसियल करप्सन भने के हो भने एउटा त मुद्दा सेटिङ गर्यो भने जुडिसियल करप्सन भनेर मात्र हामीले बुझ्छौँ
त्यति मात्र नभएर जबसम्म पोलिटिकल इन्टरफियरेन्स र पोलिटिकल इन्फ्लुएन्स चाहिँ न्यायालयमा रहन्छ त्यतिन्जेलसम्म जुडिसियल करप्सन रहन्छ। अनि यो न्यायाधीश नियुक्तिको प्रक्रियामा जुन यो भागभण्डाबाट आउँछन् मान्छेहरू, सांसदलाई नियुक्ति गरिन्छ, पोलिटिकल क्यारियरलाई नियुक्ति गरिन्छ, कतै न कतै कसैसँग नेपोटिजम र फेभरेटिजम र चिन्जानकै मान्छेलाई मात्र लिएर आउँ र राम्रोलाई भन्दा पनि हाम्रोलाई लिएर आउँ भन्ने जुन कल्चर छ अहिलेसम्म पनि, यो पोलिटिकल इन्फ्लुएन्स नहटुन्जेलसम्म जुडिसियल करप्सन त्यति सजिलो हट्दैन। न्यायाधीश नियुक्तिलाई पनि बरु लोकसेवातिर लगेर पास गराएर एक्जाम दिएर लिएर आएर सक्षम मान्छेलाई मात्र लिएर आयो भने जुडिसियल करप्सन हट्छ। अहिले पनि त अब एउटालाई हटाउँला फेरि अर्को को आउँछ भन्दा त त्यही भागभण्डामा कसैको भागमा परेर अनि मान्छे भयो। आज एउटा सरकारको मान्छे आउला, त्यो सरकारको मान्छेलाई चित्त बुझेन अर्को सरकारको मान्छे आउला, अनि कोही मान्छेले चित्त नबुझिकन लिएर आएर सजिलोसँग महाभियोग लिएर आएर तेर्साइदिइसकेपछि त जुडिसियरी त एउटा पार्लियामेन्टले बन्दुक तेर्साएर चलाउने निकाय भन्दा बढी त हुँदैन। त्यही भएर जबसम्म यो पोलिटिकल इन्फ्लुएन्सलाई हटाउन सकिँदैन जुडिसियरीबाट त्यतिन्जेलसम्म न्यायालय शुद्धिकरण हुन अलिक गाह्रै हुन्छ। हामीले यो जब बारको आन्दोलन सुरु भइरहेको थियो र 90 दिनसम्म सर्वोच्च अदालत जब बन्द थियो, हामीले स्वतन्त्र कानुन व्यवसायी भनेर एउटा सङ्गठनै अगाडि लिएर आएर विस्तार गरेर अहिले हामी त्यसमा 400-500 जना संलग्न छौँ। नेपाल बार एसोसिएसनमा चाहिँ पोलिटिकली कोही मान्छेले लिएर आएर आफ्नो पार्टीको झन्डा लिएर आएर तेर्साउनु हुँदैन। प्रोफेसनली कोही मान्छेले कसरी न्यायले राम्रो बनाउने भनेर चाहिँ प्रोफेसनली हामी अगाडि आउँछौँ भने चाहिँ त्यो पेसागत राजनीति गरौँ, कसरी पेसालाई राम्रो बनाउँछ भनेर राजनीति गरौँ। तर खाली कुनै एउटा पार्टीको एजेन्डाभित्र छिराउनलाई चाहिँ पेसागत राजनीतिको नाममा लिएर आएर पोलिटिकल पार्टीलाई नछिराउँ भनेर हामीले यो सुरुदेखि नै अभियान सुरु गरेका थियौँ। त्यसपछि यो हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन् भन्दाखेरि पनि हामीले न्याय परिषदमा पनि यस्तोसम्मको आउँदाखेरि मिडियामा यो कुरा खुलेआम भन्दाखेरि पनि यसको पनि त अनुसन्धान गरौँ न भन्दाखेरि कतैतिर उजुरी पनि सुनवाई हुँदैन। अब त्यो मैले अघि भने त्यही प्रसङ्ग जोडेर लिएर आउँछु। जब जो सरकारको मान्छे छ त्यही मान्छेले लिएर आएर सम्बन्धित मान्छेलाई त अनुसन्धानै हुँदैन नि। अब म ल्याएर जोडौँ है, अडियो प्रकरणमा त्यति बेला अहिले डिएलएको छ बार एसोसिएसनमा मान्छेहरू, अडियो प्रकरणमा जो मान्छे घुस रिश्वतको काण्डमा ल्याएर अहिले जोडे त्यो मान्छे पिपिएलएको, डिएलएको एकजना वरिष्ठ ज्यूको हुन्डीको केसमा भनेर व्यापक बाहिर विरोधहरू आयो, किटानी जारी आयो, तर उहाँको कहीँ कतै उजुरी पनि लाग्दैन, कुनै निकायले छानबिन गर्दैन। उहाँको विरुद्धमा जसले बोल्न खोज्छ त्यो मान्छेको बरु लाइसेन्स खारेजीतिर जान्छ, तर यतापट्टि पिपिएलएको मान्छेको एउटा अडियो प्रकरणको बाहिर आउँदाखेरि त्यो मान्छेको लाइसेन्स खारेजीको प्रक्रिया तुरुन्त फास्ट ट्र्याकमा अगाडि जान्छ, अनुसन्धानमा जान्छ। अनुसन्धान हुनु ठिक हो, तर बायस्ड अनुसन्धान भन्दा पनि दुवैजनालाई प्यारलली अनुसन्धान गर्नुपर्थ्यो नि। ल्याएर छानी छानी यो चाहिँ फलानु पार्टीको थियो अहिले चाहिँ हामी सत्तामा छौँ भनेर अनुसन्धान नगरेर पेसालाई कसरी राम्रो बनाउन सकिन्छ र यदि कसैले हुन्डी गरेको थियो र कसैले बिचौलियाको काम गरेको थियो भने दुवैजनालाई लिएर आउन अनुसन्धान गरौँ, फेर हिसाबले अनुसन्धान गरौँ। आजकल त मिडिया ट्रायलको बेला छ, हेरौँ न कहाँ कतै त्यो मान्छेको विरुद्धमा तपाईँले सार्वजनिक रूपमा कसैले गरेको छ, यो मान्छेले यसो यसो गर्दो रहेछ, तपाईँलाई पनि मर्का परेको छ भने आउनुहोस् भन्यो भने त अरू पनि आउन सक्थ्यो होला। त्यो अलिकति हुन्छ नि अलिक सटिक अनुसन्धान भयो भने बेस्ट हुन्थ्यो। वकिल भइसकेपछि त अर्कोको भोइस गएर अदालतमा राखिदिने नै हो। हामीले त वकालतनामा लिइसकेपछि त्यो फलानु पक्षको वकालत गएर अदालतमा गरिदिने हो, तर त्यो मुद्दा कति छिटो फर्चर भएर उनीहरूले टुङ्गो लगाउँछ त्यो त अदालत र अदालतको प्रशासनको कुरा हो नि। फर इक्जाम्पल म एउटा भनौँ है, मुद्दा पेशीमा जहिले पनि 10 वटा चढ्छ, एउटा बेन्चमा 10 वटा मुद्दा पेशीमा चढाएको हुन्छ, 2टा भन्दा 3टा मुद्दा न्यायाधीशले हेर्दैन। त्यो न्यायाधीशले 10 देखि 6 बजीसम्म रेगुलर काम गर्यो भने बिचमा ब्रेकको लागि भनेर 2-3 घन्टा आउँछ। बिहान उहाँहरूको त्यहाँनिर बेन्चमा बस्दाखेरि नै 11:30 बजे आउँछ। 10 बजे बेन्च बसेर 6 बजेसम्म मुद्दा हेऱ्यो भने त एटलिस्ट 8 वटा हेर्न सकिन्थ्यो नि। तर एउटा खाजा अगाडि एउटा खाजा पछाडि त्यो न्याय दिन्छु भनेर नबसेर म जागिर खान्छु भन्ने त्यो जुन मानसिकता हुन्छ नि त्यो चेन्ज गर्यो भने चाहिँ मुद्दा त आउँछन्, मुद्दा हेर्नलाई अदालत बनायो नि। मलाई चित्त नबुझेको कुरा जस्तो पनि होला, त्यो ठिक छ छैन त न्यायाधीशले गर्ने डिसिजन हो। एटलिस्ट 10 वटा पेशी चढ्छ भने 50-60% त काम हुनु पर्यो। त्यहाँ 2टा मात्र मुद्दा चढ्छ भने 3टा मात्र मुद्दा चढाउनु नि त। त्यसो भए त्यही भएर अदालतको प्रशासन र अदालतको जुन प्रक्रिया छ यो चाहिँ फास्ट ट्र्याकमा लानु पर्यो, अलि मोडर्नाइज गर्नु पर्यो, डिजिटलाइज गर्नु पर्यो, कसरी छरितो गर्न सकिन्छ त्यसमा लाग्नु पर्यो, न त जागिर खानलाई होइन न्याय दिनलाई चाहिँ बस्नु पर्यो।
देशमा संविधान जारी भएपछि देशको शान्ति सुव्यवस्था निकै राम्रो हुने अनुमान गरिएको थियो, तर त्यसो हुन सकेको छैन। संविधान जारी हुनुभन्दा अघि जस्ता घटना नघटे पनि पछिल्ला दिनमा शान्ति व्यवस्थालाई नै खलल पुर्याउने खालका काम भएका छन्। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनका बखत कतिपय ठाउँमा बुथ कब्जा गर्नेदेखि मानिसको ज्यानै लिनेसम्मका घटना घटे। फेरि पनि देश, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भएको छ। निर्वाचनलाई केन्द्रित गरेर देशको शान्ति सुरक्षा व्यवस्थामाथि आम मानिसले चासो राखेका छन्। देश निर्वाचन उन्मुख भएका बेला कस्तो छ त मुलुकको शान्ति सुरक्षा व्यवस्था? अब ल एन्ड अर्डरको कुरा गर्नुपर्दा अहिले ल एन्ड अर्डर पुलिस हेडक्वार्टर अथवा गृह मन्त्रालयको उसमा हातमा छैन। त्यो देशको ल एन्ड अर्डर कस्तो छ भन्ने सोध्ने आजु म्यामलाई गएर सोध्नु होला है, कस्तो छ है, उहाँले जवाफ दिनुहुन्छ है। मैले यति भने अहिलेको अवस्थामा, किनभने यो चाहिँ क्रिमिनलाइजेसन इन पोलिटिक्स, पोलिटिसाइजेसन इन क्राइम, अहिले हस्तक्षेप नेपाल प्रहरीमा जुन एउटा चाहिँ शान्ति सुरक्षाको जिम्मा लिएको छ, शान्ति सुरक्षाको जिम्मा लिएको सिडिओ कार्यालयहरूमा डाइरेक्ट हस्तक्षेप, इन्टरफेरेन्स, राइट म्यान इज नट इन द राइट पोजिसन, भद्रगोल छ। जो लम्पसारवाद हुन सक्यो, जसले चाकडी गर्न सक्यो, जसले चाहिँ ब्रिफकेस बुझाउन सक्यो, अथवा जो नातेदार भयो उसले चाहिँ के गर्यो, अहिले पोजिसन पायो, प्रमोसन उसको भयो। यसो भएपछि के हुन्छ, मोरल के हुन्छ, त्यो फिल्डमा खटिने त्यो सिपाहीको मोरल के हुन्छ, लो हुन्छ। जब सिपाहीको मोरल लो हुन्छ अनि तपाईँले शान्ति सुरक्षा, अमन चयन, अपराधको चाहिँ अवस्था कस्तो हुन्छ भन्ने कुरा आफै यो देशको नागरिकको हैसियतले छुटाउँछ। शान्ति सुव्यवस्थाको जिम्मा लिएको स्थानीय प्रशासन र प्रहरी र प्रशासनलाई इन्टरफेयर मात्र नगरिदिने हो भने, उनीहरूको एक्सपर्टिज, उनीहरूको विवेक अनुसार मात्र चल्न दिने हो भने र त्यहाँ बस्ने फिल्डमा खट्ने त्यो सिपाहीको मूल्याङ्कन सही अर्थमा हुने हो भने उनीहरूले जस्तो सुकै अहिलेका सेक्युरिटी च्यालेन्जेसहरूलाई चाहिँ म्यानेज गर्न सक्ने हैसियत नेपाल प्रहरीमा छ। तर मैले फेरि बारम्बार भन्छु, हिजोको दिनमा के भयो, ओली सरकारको बेलामा प्रमोसन पोस्टिङमा रातो टिक बालुवाटारबाट लाग्दथ्यो। अब अहिले पनि त्यो रातो टिक लगाउने, कसलाई प्रमोसन दिने, कसलाई पोस्टिङ दिने, त्यो रातो टिक लम्पसारवादहरूले पाउन थालेपछि है, अनि के हुन्छ, त्यहाँ च्यालेन्जेसहरू बढी आउँछ, त्यहाँ थ्रेट बढी हुन्छ र त्यो मोरल, त्यो देख्ने बित्तिकै फिल्डमा खट्ने त्यो सिपाहीको मोरल चाहिँ के हुन्छ, खस्कँदोमा जान्छ र राम्रो हुन सक्दैन। अपराधीको हाबी हुन्छ, अपराधीले हाबी गर्छ। र अहिले देखेको इन जनरल देशको स्थिति के छ भन्दाखेरि अपराधी तस्करीहरू चाहिँ एउटा टिममा उनीहरूले काम गरिरहेको छ। उनीहरू के छ, उनीहरूमा चाहिँ एउटा टिम छ, नेटवर्किङ छ, एक आपसमा सहकार्य छ। तर राम्रो काम गर्ने मान्छेहरू के छ, 3, 4, 5, 6 तिर चाहिँ के गर्छ, डिस्पर्स भएको छ, उनीहरूको मोरल लो छ। र मैले भन्नुपर्दा, स्पेसिफिकल्ली भन्नुपर्दा नेपाल प्रहरीको मोरल लो देख्छु म, र त्यसले गर्दाखेरि थ्रेट बढी छ। नेपाली राजनीतिमा अस्थिरताको श्रृङ्खला निरन्तर छ। अहिले देखिएको राजनीतिक सङ्कटले आगामी दिनमा अस्थिरता र अनिश्चिततातर्फ नेपाली राजनीति जान सक्ने सङ्केतहरू देखाएका छन्। आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न भइरहने शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुर्याउँदै आएको छ। नेपालको संवेदनशील भू राजनीति यहाँको मुख्य कारण हो भन्ने गरिए पनि त्यसको समाधानका लागि राजनीतिक दल एक ठाउँमा उभिन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सरका साथमा अमृत रकाल, काठमाडौँ। मङ्सिर 4 को निर्वाचन सुरक्षाको दृष्टिकोणले समेत चुनौतीपूर्ण देखिन्छ। सत्ता गठबन्धनको दाउपेच विप्लव नेकपालाई पक्राउ पुर्जी जारी गरेसँगै आगामी निर्वाचनको सुरक्षा चुनौती पेचिलो बनेको हो। त्यसकारण मङ्सिरको निर्वाचन शान्तिपूर्ण र भव्य रूपमा सम्पन्न गर्न सरकार यतातर्फ पनि गम्भीर रूपमा केन्द्रित हुन जरुरी देखिएको छ।
ज्योतिषको सल्लाहमा प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 4 आइतबार एकादशी तिथिको दिन निर्वाचन तय गर्न सहमत भएका छन्। मन्त्री परिषदले प्रदेश केन्द्रको मिति तय गरेसँगै निर्वाचनको माहौल ह्वात्तै बढेको छ। सत्ता गठबन्धनका नेताहरू सिट संख्या बाँडफाँडमा केन्द्रित भएका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले सके गठबन्धन तोड्ने नसके एक्लै निर्वाचनमा होमिने तयारीमा छ। बहालवाला पूर्व प्रधानमन्त्री हराउ अभियान पनि उस्तै सशक्त बन्दैछ। 165 स्थानमा नै स्वतन्त्र उम्मेद्वार मैदानमा आउँदैछन्। त्यसकारण यसपटकको मङ्सिर 4 को निर्वाचन रोचक हुने देखिएको छ।